त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग। न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग। न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, म प्रस्तुता सुनिल उलकको तर्फबाट। यसपटक भने नेपालको राणाकालीन 104 वर्ष लामो शासनकालबाट उन्मुक्ति दिलाउने राजा त्रिभुवनका केही कथाहरू लिएर आएको छु। युग, द एरा, अ हिस्टोरिकल शो युग। 68 वर्ष अगाडि आजकै दिन 2011 सालको चैत 4 गते राजा त्रिभुवनको शव आर्यघाटमा दाह संस्कार हुँदै थियो। तत्कालीन समयमा जनताहरूका लागि सबैभन्दा प्यारा भएका थिए राजा त्रिभुवन। 2007 सालमा राजसत्ताकै बाजी थापेर देशमा प्रजातन्त्र ल्याउनका लागि र राणा शासन विरुद्ध लागेको भन्ने आम नेपालीमा थियो। तसर्थ राजा त्रिभुवनलाई राष्ट्रपिताका रूपमा पनि स्वीकार गरिसकेका थिए। युग, द एरा, अ हिस्टोरिकल शो युग। फागुन 7 गते देशकै लागि एक गर्वित दिन। यस दिन देशले प्रजातन्त्र पाएको थियो। 104 वर्ष लामो प्राकृतिक राणा शासनबाट मुक्ति पाएको दिन थियो यो दिन। नाम मात्रको राजा रहने तथा सम्पूर्ण राजनैतिक, सामाजिक तथा आर्थिक अधिकार र राणाहरूका आफ्नै परिवारभित्र मात्र निहित हुने हुँदा राणाकाललाई जहानिया शासनका रूपमा लिने गरिन्छ। हामीले इतिहासमा पढेका विवरणहरू अनुसार राजा त्रिभुवन नै राणा शासन विरुद्ध मोर्चाबन्दीमा लागेर राजतन्त्रकै बाजी थापेर प्रजातन्त्र ल्याएका थिए। त्यसैले हामीले राजा त्रिभुवनलाई राष्ट्रपिता तथा फागुन 7 को त्यो अविस्मरणीय दिनलाई प्रजातन्त्र दिवसको रूपमा मनाउन थालेका हौँ। विक्रम सम्वत 2006 साल असार 28 गते नेहरूले बिहारका मुख्यमन्त्री श्रीकृष्ण सिन्हालाई लेखेको पत्रमा नेपाल सरकार विरुद्ध आन्दोलनरत नेपाली राजनैतिक कार्यकर्ताहरूलाई बिहार आउन तथा अन्य कार्य गर्न दिन भनेको छ भने हिंसात्मक आन्दोलनको भने विरोध गरेका छन्। साथै बिहार प्रवेश गरेका कुनै पनि नेपालीलाई समाउन नेपाल सरकारका अफिसरलाई बिहार प्रवेश गर्न नदिन समेत भनिएको छ। तर 2006 को भदौ 3 गते नेपालका राणा प्रधानमन्त्री मोहन शमशेरलाई लेखेको पत्रमा नेपाल स्वाधीन राज्य भएकोमा सदैव खुसी रहेको तथा राजनैतिक रूपले खासै समस्या नभएको तर नेपालमा राजनैतिक कैदीहरूमाथि भने अन्तर्राष्ट्रिय कानुन अनुसार व्यवहार नभएको हुँदा यसमा सुधार गर्न अनुरोध गरेका छन्। साथै मोहन शमशेरले गर्न चाहेको भारत भ्रमणले दुई देश बीचको सम्बन्ध अझ बलियो हुने विश्वास समेत व्यक्त गरेका छन्। विक्रम सम्वत 2006 को भदौ 25 गते आफ्ना राजदूतलाई नेपालको महाराजाको व्यवहारको कटु आलोचना गरेका छन्। आफूले दिएका सुझावहरू अस्वीकार गरेकोमा रिस पोखेका छन्। तर महाराजालाई लेखेको असोज 19 को पत्रमा भने आशावादी रहेको जनाएका छन्। महाराजाले नेपाल राजनीतिज्ञ दिल्ली रमन रेग्मीसँग भारतीय सहायक विदेश मन्त्री डाक्टर BV केशरले भेटेको तथा नेहरूले बीपीसँग भेटेको विषयमा दुःख व्यक्त गरेकोमा भारत प्रजातान्त्रिक मुलुक भएको हुँदा कसैले पनि भेट्न खोज्दा भेट नगर्ने भन्ने नीति लिन नसक्ने जनाएका छन्। तर यसबाट दुई देश बीचको सम्बन्धमा कुनै अप्ठ्यारो परिस्थिति सृजना नहुने समेत उल्लेख गरिएको छ। यसैगरी 2006 को चैत्र 4 गते संसद सामु बोल्दै नेहरूले भनेका छन्, भर्खरै नेपालका प्रधानमन्त्रीको भारत भ्रमण समाप्त भएको छ। सौहार्दपूर्ण यस भेटघाटले हामी दुवै राष्ट्रको उद्देश्य एउटै रहेको देखिन्छ। नेपालमा केही सुधारको मात्र अनुरोध गरेका हौँ। यसका लागि हामी कुनै पनि किसिमको दबाव
वा आक्रमण गर्ने हाम्रो मनसाय छैन। तर म यो सदन तथा अन्यलाई जानकारी गराउन चाहन्छु कि यस किसिमको मामलामा हाम्रो नीति कस्तो हुनुपर्दछ। यसैबीच विक्रम सम्वत 2006 सालको चैत्र 24 गते भारतीय गृह मन्त्रालयले कुनै पनि नेपालीले भारतको सार्वजनिक नौकरीमा काम गर्न पाउने छुट प्रदान गर्न सङ्कल्प प्रस्ताव गर्यो। यसले एउटा भारतीय प्रान्तीय अधिकार नेपाललाई पनि प्रदान गरेको अनुभूति दिलायो। नेपाल र सिक्किम अलग अलग स्वतन्त्र राज्य रहेको भए तापनि दुवै राज्यलाई भारतले यो सुविधा दियो। कालान्तरमा सिक्किमलाई आफूभित्र समाहित गर्न सफल भएको हुँदा कतै भारतको मनसाय नेपालप्रति पनि त्यही रहेको त होइन भन्ने शङ्का उब्जने ठाउँ यसले बनायो। युग द एरा अ हिस्टोरिकल सो युग 2007 सालमा नेपालमा राणा शासन हटाउन आन्दोलनहरूको सुरुवात हुँदै थियो। विभिन्न क्षेत्रमा जुलुस तथा आक्रमणहरू हुँदै थियो। उता राणा सरकारसँग भारत सरकार एउटा सन्धिको तयारीमा लाग्दै थियो। राणा शासन पतनको सङ्घारमा पुगिसकेको थियो, जसले गर्दा राणा प्रधानमन्त्री मोहन शमशेर भारतको सहयोगले सत्ता अझ बढी लम्ब्याउन सकिने आशामा भारतका शर्तहरू मान्न तयार थियो। यता यही समय चीन भने तिब्बत आफूमा मिलाउने दाउमा, जसले गर्दा चीन नेपाल र भारत बीचको सन्धिमा खासै चासो नदिने मनस्थितिमा थियो। यही समयको मौकामा भारतले एउटा सन्धिको तयारी गर्यो। 1950 को सन्धिलाई असमान सन्धि भन्नुको कारण यसमा हस्ताक्षर गर्ने समान दर्जाका थिएनन्। नेपालको प्रधानमन्त्री कुनै पनि हालतमा भारतको राजदूतसँग हुँदैनथ्यो। नेपाल भारत सन्धि भएको एक हप्तापछि नेपालको तराईको प्रतिनिधित्व गर्ने दुई राजनीतिज्ञ भद्रकाली मिश्र तथा विन्देश्वरी प्रसाद मिश्र गोप्य रूपमा दिल्ली पुगेर भारतीय राष्ट्रपति राजेन्द्र प्रसादसँग भेट्न सफल भएका थिए। भारतीय राष्ट्रपतिलाई यी दुईले आफूहरू सामाजिक कार्यकर्ता रहेको तर नेपालको राजनीतिसँग कुनै सरोकार नरहेको जानकारी दिएका थिए। साथै उनीहरूले आफ्ना राष्ट्रपतिलाई काङ्ग्रेसको नेपालमा गहिरो छाप नरहेको तथा धेरै जसो कार्यकर्ता भारतमा नै बस्ने हुँदा कुनै बलियो दलको रूपमा नरहेको पनि जानकारी दिएका थिए। सायद यसै कारणले होला देशमा प्रजातन्त्र आएपछि नेहरूको दबावमा मोहन शमशेर र बीपीले भद्रकाली मिश्रलाई मन्त्रीमण्डलमा सामेल गर्न बाध्य भएका थिए। नेहरू मोहन शमशेरलाई सत्ता टिकाइदिने लालचमा 50 को सन्धिमा हस्ताक्षर गराउन सफलता भए, तर त्यसपछि श्रीचेनमाथि सहयोग गर्ने पक्षमा रहेको देखिएन। यही बीच राजा त्रिभुवनले भारतीय राजदूत सीपीएन सिंहलाई भेट गरेर नेहरूको लागि गोप्य सन्देश पठाउन सफल भए। नेहरूलाई राजाले भारतीय राजदूतावासमा शरण लिन सक्ने जानकारी दिएका थिए। यसको जवाफमा नेहरूले भनेका छन्, महामहिम राजदूतबाट जानकारी पाए अनुसार तपाईँ र तपाईँको प्रधानमन्त्री बीचको सम्बन्ध र तपाईँको व्यक्तिगत सुरक्षाको कुरा सुन्दा दुःख लागेको छ। म यहाँलाई पूर्ण रूपमा आश्वस्त पार्न चाहन्छु कि हाम्रो दूतावास अन्तर्राष्ट्रिय कानुनको मूल्य र मान्यता अनुरूप हामीले दिन सक्ने सुरक्षा र शरणको लागि तयार छ। विक्रम सम्वत 2007 कार्तिक 12 गते नेहरूले सीपीएन सिंहलाई पठाएको पत्र अनुसार नेपालका राजाको प्रधानमन्त्रीसँगको सम्बन्ध बिग्रदै गरेकोमा दुखी भएको जानकारी दिन भनिएको थियो भने सुरक्षाका नाममा दूतावासमा शरण लिन तथा दूतावासबाट जहाजमा दिल्ली लग्ने व्यवस्था मिलाउने जानकारी राजालाई दिन भनिएको थियो। भारतीय राजदूत सीपीएन सिंहलाई तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले पठाएको यो टेलिग्रामलाई हेर्दा यस्तो लाग्छ राजा त्रिभुवन नेहरूले चाल्ने चेसको गोटी जस्तै थिए। राजा त्रिभुवनले
देशका लागि चालेको कदम राजा त्रिभुवनको आफ्नो विवेकले होइन, सबै तयारी नेहरूले नै गराइदिएका थिए। राजा त कठपुतली मात्रै थिए। Era, a historical show. विषम 2007 साल कार्तिक 12 गते नेहरूले आफ्ना राजदूत CPN सिंहलाई राजासँग गएर भारतीय राजदूतावासमा शरण लिन तथा त्यहाँबाट दिल्ली आउने व्यवस्था मिलाइदिन आश्वासन दिएका थिए। अन्ततः राजाले कार्तिक 21 गते नेहरूले जे भनेका थिए त्यही मान्दै विषम 2007 साल कार्तिक 21 गते राजपरिवार सम्पूर्णका सहित शिकार खेल्न जाने बहानामा शीतल निवासमा रहेको भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए। यसको भोलिपल्ट कार्तिक 23मा भारतीय वायुसेनाको विमानलाई नेपालमा अवतरण गर्न नदिएको तथा भारत र नेपाल बीचको सन्धिको कारणले आफूले विमान अवतरण गर्न नसकेने हुँदा छिट्टै नै कुनै समाधानको उपाय खोज्ने जानकारी भारतीय प्रधानमन्त्री नेहरूले राजदूत CPN सिंहलाई दिएका थिए। कार्तिक 28 को दिउँसो नेहरू र राजा त्रिभुवनको निकै लामो वार्तालाप भएको थियो। यस वार्तामा भारतीय प्रधानमन्त्री नेहरूले राजालाई काङ्ग्रेसका नेताहरू तथा पत्रकारहरूलाई समेत नभेट्न भनेको हुँदा नेहरू राजालाई आफ्नो अनुसार हिँड्न बाध्य बनाउने तयारीमा थिए भन्ने बुझ्न सकिन्छ। यसको भोलिपल्ट कार्तिक 29 गतेको बिहानै BP कोइरालाले भारतीय प्रधानमन्त्री नेहरूको निजी सचिव MO मथाईसँग भेट गरेर भारत सरकारले राजा त्रिभुवनको नेतृत्वमा गठन हुने नेपाली काङ्ग्रेसको सरकारलाई मान्यता दिने आशा व्यक्त गरे। उनले हतियारको लिस्ट दिँदै भारत सरकारबाट सहयोग पाउने आशा पनि व्यक्त गरे। साथै भारतीय सेनामा कार्यरत गोर्खाली सैनिकहरूलाई पनि नेपालमा राणा विरुद्धको युद्धमा राजा त्रिभुवनको सहयोगमा लड्ने अनुमति दिन पनि अनुरोध गरे र अन्तमा बीपीले छिट्टै नेहरूसँगको भेटघाटको अपेक्षा पनि राखे। बीपीसँगको भेट र बीपीको भारत सरकारबाट राखेको अपेक्षा बारेमा निजी सचिवले नेहरूलाई सुनाए। नेहरू बीपी प्रति रुष्ट भए। उनले भने, यिनीहरूको माग देखेर म आश्चर्यचकित भएँ। यिनीहरू निकै ठुलो भ्रममा छन्। भारत सरकार के हो र सरकारले के कसरी काम गर्दछ भन्ने नै यिनीहरूलाई थाहा छैन। भारत सरकारले अझै पनि नेपालको राजाको रूपमा त्रिभुवनलाई लिइरहेको छ र नेपालमा रहेको राणा सरकारसँग पनि सम्बन्ध कायमै छ। यी दुईको बीचमा नेपाली काङ्ग्रेस कतै आउँदैन। साथै नेपाली काङ्ग्रेसले सरकार बनाइहाल्ने र त्यसलाई मान्यता दिइहाल्नुपर्छ भन्ने देखिँदैन। नेपाल र भारत सरकार बीच कुनै युद्धको अवस्था नै नहुँदा नेपालको विद्रोहीहरूलाई सैनिक सहयोग गर्ने कुनै कुरै आउँदैन। हामी त हाम्रो भूमिको उपयोग आक्रमणको लागि समेत नेपाल सरकार तथा विद्रोही दुवैबाट हुन दिँदैनौँ। कोइराला र उनका साथीहरूले यो स्पष्ट बुझ्नु पर्दछ कि उनीहरूले नेपालको स्वतन्त्रता तथा सुधारका लागि जुन क्रियाकलाप गरिरहेका छन् यसले नेपालको राजा तथा भारत सरकारलाई निकै लज्जास्पद बनाएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको कतिपय कामहरू बिना सुझबुझ तथा दुस्साहसपूर्ण रहेको छ, जसले यिनीहरूलाई नै हानि पुर्याइरहेको छ। हिजो नेपालमा लुटिएको रकम बोकेर जसरी दिल्ली आइपुगे यसले भारत सरकारलाई निकै लज्जास्पद बनाएको छ। नेपाली काङ्ग्रेसका नेताहरूलाई मेरो यो सुझाव छ कि
यिनीहरू भारत सरकार तथा नेपालको राजसँगबाट टाढा रहनु, साथै दिल्लीमा कोही पनि नबस्नु। यदि भारतमा बसेर गलत गतिविधि सञ्चालन गर्दछ भने यिनीहरूको क्रियाकलापमाथि प्रतिबन्ध लगाउन भारत सरकार बाध्य हुनेछ। भारत सरकार नेपालको हालको समस्याबाट मुक्त दिलाउन तथा नयाँ सरकार गठन गर्ने कार्यमा सहयोग गर्न तयार छ। त्यसको लागि नेपाली काङ्ग्रेसले सबै किसिमका लज्जास्पद गतिविधि त्याग्नु पर्दछ। यदि नेपाली काङ्ग्रेसबाट भइरहेको युद्धरत क्रियाकलाप बन्द भयो भने नेपाल सरकारलाई शान्ति वार्ताको लागि आह्वान गर्न सकिन्छ, जसले छिट्टै नै कुनै हल निकाल्नेछ। यो सबै क्रियाकलापमा बिपी कोइराला हुनु हुँदैन। छिट्टै नै बिपी तथा उनका साथीहरूले दिल्ली छोडुन् भन्ने म चाहन्छु। मङ्सिर 12 गते राजदूत विजय शमशेर र केशर शमशेरले नेहरूसँग भेट गरेर राजाको रूपमा नाबालक ज्ञानेन्द्र राखिसकेको हुँदा हटाउन मिल्दैन। यस्तो परिस्थितिमा त्रिभुवन स्वदेश फर्कनु त्यति सुरक्षित पनि हुँदैन। तर सरकारमा गएर राणालाई पनि राखेर सरकार गठन गर्न सकिन्छ। बजेटको घोषणा पनि गर्न सकिन्छ। संविधान सभाको गठनमा केही समय लाग्ने हुँदा यसलाई भविष्यमा गर्न सकिन्छ भन्ने जानकारी दिए। नेहरूले पनि आफ्नो पुरानै धारणा राखिरहे। जबसम्म नाबालक राजालाई हटाएर त्रिभुवनलाई राजा स्वीकार गरिँदैन, कुनै पनि अन्य शर्त मान्न तयार नभएको उनले जिकिर गरे। यता नेपालका प्रधानमन्त्री मोहन शमशेर भारतको हस्तक्षेपको नीति विरुद्ध अन्तर्राष्ट्रिय रूपमा के गर्न सकिन्छ भन्ने बाटो पनि खोज्दै थिए। संयुक्त राष्ट्र सङ्घको सदस्यतामा छेकबार लगाउँदै बसेको भारतले त्यो बाटो पनि एक किसिमले बन्द नै गरिदिएको थियो। नेपाल र अमेरिकाको साथसाथै पाकिस्तानले पनि बालक राजालाई मान्यता दिन सक्ने सूचना पठाइसकेको थियो। सबैतिरबाट घेरिएका नेहरू भने नेपालको सबैभन्दा नजिकको राष्ट्र भारत नै भएको हुँदा भारतले जे चाहन्छ त्यही गर्नुपर्छ भन्ने दबाब सृजना गर्न व्यस्त थिए। अन्तत पुस 10 गते विजय शमशेर र नरेन्द्रमणि दीक्षित निष्कर्षपूर्ण वार्ताको लागि पुगेका थिए। यो वार्ता करिब नेहरूको प्रस्ताव नै स्वीकार गर्नु थियो। एउटै मुख्य बुदामा भने मोहन शमशेरले अर्को थापे। राजा कसलाई स्वीकार गर्ने भन्ने निर्णय संविधान सभाले नै गर्नेछ, तर यो नेहरूलाई स्वीकार्य भएन। नेहरू त राजा त्रिभुवन नामको कठपुतली राजा बनाउन चाहिरहेका थिए, जसलाई नेहरूले जे चाहन्छ गराउन सक्थे, तसर्थ नेहरूले ढिपी छाडेनन्। पुस 18 गते भारतले जे चाहन्छ त्यो सबै स्वीकार गर्न विजय शमशेर तयार भए। भोलिपल्ट विजय शमशेर नै नेपाल फर्किए। पुस 24 गते मोहन शमशेरले वक्तव्य दिँदै पुरानो निर्णय बदर भएको घोषणा गरे। साथै भारतको प्रस्ताव हितकर भएको हुँदा स्वीकार गरिएको पनि घोषणा गरे। नेहरू सो समय लन्डनमा थिए। उनले पनि खुसी व्यक्त गरे। यसको भोलिपल्ट राजा त्रिभुवनले पनि मोहन शमशेरको वक्तव्यको स्वागत गरे। तर नेपाली काङ्ग्रेस पनि यो सबै कार्यमा खुसी थिएन। पुस 26 मातृका प्रसादले मोहन शमशेरको घोषणाको विरोध गरे, साथै स्वीकार गर्न नसकिने पनि वक्तव्य दिए। त्रिपक्षीय वार्तामा काङ्ग्रेसलाई सहभागी गराउनुपर्छ भन्ने नेहरूले ठानेनन्। केवल भारत सरकार र मौजूदा नेपाल सरकार मात्र सहभागी रह्यो। राजा त्रिभुवन पनि त्यसमा सहभागी थिएनन्। त्रिभुवनलाई पूर्ण बहाली गरिदिने बाचामा नै उनी मक्ख थिए। अन्य के कस्ता प्रावधान राखिए भन्नेमा चासो नै थिएन।
माघ 1 मा नेहरूले नेपाली काङ्ग्रेसका शीर्षस्थ मातृका बिपी र सुवर्णसँग वार्ता गरे। सरकारमा सम्मिलित गराउने आश्वासनमा नेपाली काङ्ग्रेसका मातृका प्रसादको अर्को दिनको वक्तव्यमा भारतलाई धन्यवाद दिँदै भारतको प्रस्ताव स्वीकार गरेको पनि जनाए। फागुन 4 मा राजा स्वदेश फर्किए। देशमा प्रजातन्त्र बहालीको घोषणा गरे। तर देशले एउटा दमनकारी शासनबाट मुक्ति पाए पनि अर्को देशको अघोषित औपनिवेशिता स्वीकार गर्न बाध्य भए। त्यसपछि राजाको साथमा राजाका मुख्य सल्लाहकारहरूको रूपमा नेहरूले गोविन्द नारायण सिंहलाई राजाको साथ पठाए। साथै नेपालमा रहेका भारतीय राजदूत सीपीएन सिंह पनि नेपालको राजनीति तथा हरेक निर्णयमा दखल दिन थाले। यसरी नेहरूको सपना पूरा भयो। तर देशले पाउनुपर्ने वास्तविक स्वतन्त्रता भने पाएन। यसरी अन्ततः विक्रम सम्वत 2007 फागुन 7 गते देशले प्रजातन्त्रता पायो, तर पूर्ण रूपमा स्वाधीनता पाएन। भारतीय अघोषित औपनिवेशितामा रहन बाध्य भयो। तर आम नेपालीहरूका लागि भने त्रिभुवन प्रिय राजा बने। प्रजातन्त्रपछि पनि राजा त्रिभुवनको ध्यान राजकाजमा भन्दा रमाइलोमा बढी बित्न थाल्यो। कलकत्ता तथा बम्बईका क्लबहरूमा पुग्न थाले। अत्याधिक मदिरा सेवनले मुटु कमजोर भइसकेको थियो। 2010 को असोजमा पहिलो पटक मुटुमा समस्या देखिएपछि स्विजरल्यान्ड पुगेका थिए। उपचारपछि फर्किएका राजालाई पुनः दोस्रो पटक मुटुमा समस्या देखियो। उपचारका लागि अमेरिका जाने प्रयास पनि गरेका थिए। तर अमेरिकी अध्यागमन विभागले 2 श्रीमती भएका कारण अनुमति दिएन, जसले गर्दा फेरि स्विजरल्यान्डमा नै पुगेका थिए। तर उपचारका बीच आराम गर्न फ्रान्सको नाइस सहरमा रहेका उतै अचानक स्वास्थ्यमा समस्या देखिएपछि पुनः स्विजरल्यान्ड ल्याइएको थियो, तर उनलाई बचाउन सकिएन। यसरी सर्वप्रिय राजाको देहावसानमा जनता दुखी नहुने कुरै थिएन। विक्रम सम्वत 2011 सालको फागुन 30 गते स्थानीय समय अनुसार दिउँसोको 3 बजे अर्थात् नेपाली समय अनुसार रातको 7:45 राजा त्रिभुवनको देहावसान भएपछि भोलिपल्टदेखि सिङ्गो राष्ट्र नै शोकमा डुबेको थियो। नेपालको राजाको देहावसानले देश चिन्तित थियो, तर राजनैतिक सरगर्मी भने भारतमा बढी थियो। स्वर्गीय राजाको शव काठमाडौँसम्म कसरी ल्याउने भन्ने चिन्ता काठमाडौँमा भन्दा बढी दिल्लीमा देखिएको थियो। दिल्लीको विदेश विभागले तत्कालै बर्नमा रहेको भारतीय राजदूतावासलाई गोप्य र मोस्ट इमिडिएट भनेर पत्र पठाएको थियो। जुन पत्रमा बुधबार 16 मार्चको साँझसम्ममा बर्नमा विशेष विमानमा शव ल्याउन सकियो भने भोलिपल्ट बिहान 6:30 बजेसम्म दिल्लीमा विमान आइपुग्ने तथा दिल्लीमा श्रद्धाञ्जली दिएर वायुसेनामा काठमाडौँ शव पठाउँदा दिउँसोसम्म पुगेर दाह संस्कार समयमा नै गर्न सकिने ब्यौरा लेखिएको थियो। साथै सम्पूर्ण आवश्यक खर्च दूतावासलाई नै वहन गर्न समेत भनिएको थियो। भोलिपल्ट नै बर्न स्थित भारतीय राजदूतावासले जानकारी पठाएको थियो, जस अनुसार 16 मार्चको बिहान
8:15 बजे विमान ज्युरिचमा उड्ने। सो विमान इराकको बसारामा राति 19:15 पुग्ने। त्यहाँ विमानमा तेल भरेर 20:30 उड्ने। भोलिपल्ट 17 तारिकको बिहान विमान दिल्ली आइपुग्ने जानकारी दिइएको थियो। साथै विमानको चार्टर बापतको रकम 86,000 स्विस फ्र्याङ्क दूतावासले बुझाएको पनि जानकारी दिएको थियो। विमान कम्पनीले चार्टर दस्तुरमा आधा छुट गराएर आधा रकम फर्कँदा कुनै कार्गो सामान लिएर मिलाउने भन्ने समेत जानकारी दिएको थियो। साथै स्विस एयरको विमानका पाइलट क्याप्टेन कुन्जलर तथा 10 विमान कर्मचारीको भिसा, विमान अवतरणको अनुमति तथा एक रात सबैको बस्ने प्रबन्ध मिलाइदिन पनि अनुरोध गरिएको थियो। अन्ततः राजा त्रिभुवनको शव बोकेको विशेष विमान समय तालिका अनुसार नै दिल्ली स्थित पालम विमानस्थलमा आइपुग्यो। विशेष विमानभित्र 2 भाग बनाइएको थियो। एक भागमा राजा त्रिभुवनको शव राखिएको थियो भने अर्को भागमा 2 रानी कान्ति तथा ईश्वरी राज्यलक्ष्मी, अधिराज कुमार वसुन्धरा, अधिराज कुमारी हेलन शाह तथा राजपरिवारका केही अन्य सदस्यहरू पनि थिए। पालम विमानस्थलमा राजा त्रिभुवनप्रति श्रद्धाञ्जली प्रकट गर्न प्रधानमन्त्री नेहरू स्वयं पुगेका थिए। नेहरूले राजा त्रिभुवनको शवमा भारतीय झण्डा उडाएर सम्मान गरेका थिए। तर भारतीय झण्डा भने तत्कालै हटाएर नेपालको झण्डा उडाएर राजा त्रिभुवनको शव भारतीय वायुसेनाको विमानबाट काठमाडौँ गौचर विमानस्थलमा ल्याइएको थियो। राजा त्रिभुवनको शव गौचर विमानस्थलमा आउँदैछ भन्ने खबर उपत्यकावासीमा फैलिसकेको थियो। तसर्थ गौचरमा जनताको भिड बिस्तारै बढ्दै थियो। काठमाडौँवासी हाय जुजो भन्दै सडकमा समेत रुँदै कराउँदै थिए। राजा त्रिभुवनको आर्यघाटमा अन्त्येष्टि गरियो। राजा त्रिभुवनको अन्तिम अवस्थाको यो वर्णन उहाँकी अघोषित प्रेमिका इरिका लुट्याकको जीवनीमा आधारित पुस्तक इरिका एन्ड द किङबाट, इरिका संस्मरणबाट साभार गरिएको हो। उनी लेख्छिन्, विक्रम सम्वत 2011 को असोजमा राजाबाट मलाई नेपालमा फर्केर आउन अनुरोध गर्नुभएको थियो। म अलि हतारिँदै तयारी गर्न लागेको थिएँ। मेरो सामानको तौल 45 केजी भन्दा बढी भइसकेको थियो। मलाई महत्त्वपूर्ण लागेका सबै सामान मैले राख्दै थिएँ। राजा र मलाई एकदम मन पर्ने किङ एन्ड आई को रेकर्ड, रानी र सरलाको लागि उनीको सल, उनीको चेक सर्ट, राजाको लागि आइरिस लाइलनको कपडा, सुनको डिजाइन राखिएको काइयो, तातो पानीको बोतल सबै राखिसकेको थिए। साथै आफू नेपाल जान लागेको हुँदा सबैको लागि 5 शिलिङको रानी एलिजाबेथको राज्याभिषेकको सिक्का पनि सुनौला र सेतो रिबनले बाँधेर उपहारका रूपमा हुलाकबाट पठाइसकेको थिए। मैले पठाएको उपहार बेलायत र दिल्ली बीच कतै पुगेको थियो होला। अचानक त्यही बेला राजाको पत्र आइपुग्यो। पत्रमा लेखिएको थियो, म सायद काठमाडौँ हुँदिन होला। डाक्टरको सल्लाहले उपचारको लागि म काठमाडौँ बाहिर जाँदैछु। कति समय रहने भन्ने मेरो स्वास्थ्य अवस्थामा नै निर्भर रहनेछ। यो पत्रले मेरो यात्राको कार्यक्रम अचानक रद्द भयो। उपहारहरू अस्वीकार नगरिदिन मैले अनुरोध गरेँ। यो उपहारहरू खुलिएको मैले हेर्न नपाउने भएको भन्दै मैले लेखेको पत्रको जवाबमा राजाले लेखे, तिम्रो उपस्थिति बिना तिम्रो उपहार स्वीकार गर्नुपर्दा धेरै दुःख लाग्यो। पछिल्लो पटकको यात्रामा तिमीसँग भेट्न नपाएकोमा म एकदम दुखी छु। यसपटक आशा गर्छु युरोपको कुनै ठाउँमा कसै गरी भेट हुनेछ। यसपटक म बिमार हालतमा आउँदैछु, त्यसैले पनि म कुनै अस्पतालको शैय्या वा क्लिनिकमा हुनेछु।
र डाक्टरको अनुमतिमा नै मैले सबै गर्नुपर्नेछ। नभन्दै मङ्सिरमा उपचारको लागि युरोपको लागि राजा निस्किए। निस्कने समय बिदाईमा विमानस्थल आइपुगेको समूहलाई बिदाई गर्दै भने, मलाई थाहा छैन तपाईँहरूलाई फेरि हेर्न पाउनेछु या छैन। पुसको अन्तसम्म पनि ज्युरिचको क्लिनिकबाट मलाई केही जानकारी आएन। म त्यो दुःखको क्षण केवल कल्पना गरिरहेँ। अबको वसन्तमा कुनै समुद्र किनारमा बिताउनेछौँ, जुन ठाउँ हामी दरबारभित्रको ह्याप्पी कटेजमा बसेर ग्लोबलाई घुमाउँदै खोज्दै गर्थ्यौँ। त्यो फागुनको अन्तिम दिन आइतबार साँझपख म घरको कैदखाना जस्तो कोठादेखि बाहिर जेलमुक्त झैँ भाडाको फ्लाइटमा बसेर रेडियोमा गीत सुन्दै थिएँ। मेरो नजिकै आमा हुनुहुन्थ्यो र मेरो एउटी साथी पनि बसिरहेकी थिइन्। अचानक रेडियोबाट गीत बन्द भयो र बीचमै समाचार सुनाउन थाल्यो। 3 घण्टा अगाडि राजा त्रिभुवनको देहावसान भयो। दर्शकबिन, यिनै प्रस्तुतिका साथ हामी आजको कार्यक्रम युगबाट बिदा लिन चाहन्छौँ। आगामी श्रृङ्खलामा नयाँ ऐतिहासिक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल सो। युग न्युज नेपाल टेलिभिजन एचडीमा हरेक शनिबार साँझ 7:30 बजे। युग।